तीन दिन अघि एउटा समाचार सार्वजनिक भयो। सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भन्ने समाचार। तर यो समाचार सार्वजनिक भएको ठिक तीन दिन पछाडि फेरि माहौल एकाएक परिवर्तन भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनका लागि जो सकारात्मक देखिनु भएको थियो भनिएको थियो, सभामुख देवराज घिमिरेले बोलाउनु भएको बैठक संसदमा प्रतिनिधित्व गर्ने ठूला राजनैतिक दलहरूको बैठकमा त्यस्तो छनक प्रधानमन्त्रीले देखाउनु भएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि संसदीय छानबिन समितिका लागि सकारात्मक देखिनुभयो भन्ने प्रकारका समाचार तीन दिन अगाडि सार्वजनिक भएका थिए। तर सभामुख देवराज घिमिरेले बोलाउनु भएको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको छनक पनि त्यस्तो देखिएन। अनि सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछाने पनि कुनै न कुनै तवरले उहाँ सहमतिमा आउनुभयो भन्ने कुरा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो माओवादीको संसदीय दलको नेता हुनुहुन्छ, उहाँले बोलाउनु भएको संसदीय दलको बैठकमा उहाँले त्यो प्रकारले आफ्ना सांसदहरूलाई ब्रिफिङ गर्नुभएको भनेर माओवादी केन्द्रका केही सांसदहरूले सार्वजनिक सञ्चार माध्यममा भनेका छिए। तर देवराज घिमिरे जो सभामुख हुनुहुन्छ, उहाँले बोलाउनु भएको बैठकको माहौल हेर्दाखेरि भने होइन, एकाएक परिवर्तन भयो त्यो माहौल। त्यो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेले बारम्बार चेतावनी दिइरहनु भयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई उद्धृत गर्दै समाचारहरू सार्वजनिक भए। गृहमन्त्री रवि लामिछानेले यदि संसदीय छानबिन समिति बनाउने हो भने म राजीनामा दिन्छु भनेर उहाँले भनिसकेपछि उहाँलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फकाउनु परेको थियो भनेर समाचार स्रोतहरूलाई उद्धृत गर्दै सार्वजनिक सञ्चार माध्यमहरूमा समाचारहरू सार्वजनिक भए। अहिले रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउनका लागि किन नेकपा एमाले र माओवादी केन्द्र तयार छैनन् भन्ने विषय जगजाहिर नै छ। माओवादी केन्द्र र नेकपा एमाले अहिलेको सत्ता गठबन्धनका मुख्य घटकहरू हुन्। तर मुख्य घटक माओवादी केन्द्र र नेकपा एमाले भए पनि अर्को मुख्य घटक र शक्तिशाली घटक भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीले दायाँ बायाँ गर्ने बित्तिकै सरकार डल्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदमा 157 सांसदको विश्वासको मत छ अहिलेसम्म। तर राष्ट्रिय स्वतन्त्र पार्टी यदि अहिलेको सत्ता गठबन्धनसँग ऊ बिच्कियो भनेदेखि 21 घट्न सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 21 सांसद जसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 136 सांसदहरूको मात्रै विश्वासको मत रहन्छ। भनेको 138 सांसद चाहिन्छ सरकार टिकाउनका लागि, 138 सांसद राजसभा बाहिरिँदाखेरि पुग्न सक्दैन। त्यसैले गृहमन्त्री रवि लामिछानेले जुन राजीनामाको चेतावनी दिनुभयो त्यो चेतावनीले यति बेला ठुलो अर्थ राखिरहेको छ। कतिपयले भनेका छन् कि अहिले रवि लामिछानेको माया लागेर माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय छानबिन समिति नबनाऊ भनेका होइनन्। त्यो 21 चाहिँ माया लागेर संसदीय छानबिन समिति बनाउन आवश्यक छैन भनेर उनीहरूले भनेका हुन् भनेर धेरैले भनिरहेको स्थिति छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय छानबिन समिति आवश्यक पर्दैन मात्रै भन्नुभएको छैन, के गृहमन्त्री रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। यसलाई यसरी हेरौँ कि अहिले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी बेगर पनि सरकारलाई बहुमत पुग्थ्यो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बोली यस्तै हुन्थ्यो होला। उहाँले गृहमन्त्री रवि लामिछानेलाई यही प्रकारले क्लिन चिट दिनुहुन्थ्यो होला, उहाँ निर्दोष हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो होला, या के भन्नुहुन्थ्यो होला। अनि
रवि लामिछाने नेतृत्वको दल बेगर पनि सरकार टिक्न सक्ने अवस्था भएको भए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यही अडान दोहोऱ्याइरहनुहुन्थ्यो होला कि संसदीय छानबिन समिति आवश्यक छैन भन्ने अडान, या रवि लामिछाने नेतृत्वको पार्टी बेगर पनि बहुमत पुग्ने अवस्था थियो भनेदेखि उहाँ फरक ढङ्गले प्रस्तुत हुनुहुन्थ्यो होला। यो एउटा गम्भीर प्रश्न हो र यति बेला गृहमन्त्री रवि लामिछानेको चेतावनीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली थर्कमान हुनुभएको छ भनेर धेरैले आरोप लगाइरहेका छन् र यो आशंका व्यक्त गरिरहेका छन्, जुन आशंकामा केही बल देखिन्छ। अब संसद बैठक जो सुरु हुँदैछ 28 गतेबाट, यो संसद बैठकमा यदि संसदीय छानबिन समिति घोषणा नहुने हो भनेदेखि त्यति बेलाको परिस्थिति के होला, नेपाली काङ्ग्रेसले के गर्ला अनि सत्तारूढ दलहरूले के गर्लान् र संसदका दृश्यहरू कस्तो देखिएला, यो अर्को सन्दर्भमा केन्द्रित रहेर केही बेर चर्चा गरौँ। दुवै पक्ष सत्तारूढ दलहरू पनि आफ्नै अडानमा र प्रतिपक्षी दलहरू पनि आफ्नै अडानमा रहिरहे भने संसदको दृश्य त्यति प्रिय नदेखिन सक्छ। विपक्षी दलहरूले रोस्टम घेर्न सक्छन् र सत्तारूढ दलहरूले त्यसको प्रतिवाद गर्न सक्छन्। यो एउटा देखिन सक्ने सम्भावित दृश्य हो, जुन दृश्य देखिन सक्ने प्रबल सम्भावना छ। माओवादी केन्द्र र नेकपा एमाले संसदीय छानबिन समिति आवश्यक छैन, रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर त्यो जिकिर गरिरहँदा र नेपाली काङ्ग्रेस राप्रपाले संसदीय छानबिन समितिको आवाज उठाइरहँदा संसदमा मुठभेडको सम्भावना पनि देखिन सक्छ भनेर केहीले आकलन गरिरहेका छन्। यो एउटा सम्भावना भयो, संसदको सम्भावित दृश्यको सम्भावना। दुवै पक्ष आफ्नै अडानमा रहन त रहने, तर कहिलेसम्म रहने, कहिलेसम्म सत्तारूढ दल संसदीय छानबिन समिति आवश्यक छैन भनेर भनिरहने र प्रतिपक्षी दलहरू संसदीय छानबिन समिति चाहिन्छ बनाउनै पर्छ भनेर भनिरहने, यो कहिलेसम्म चल्ला, कति लामो समयसम्म यही अवस्थाबाट संसद गुज्रिरहला, यो अर्को प्रश्न हो। कतिपयले के भनेका छन् भने एक प्रकारको सहमतिको बिन्दुमा अब सत्तारूढ र प्रतिपक्षी दलहरू पुग्छन्। के हुन सक्ला त त्यो सहमतिको बिन्दु? सहमतिको बिन्दु रवि लामिछानेको नाम उल्लेख नगरिकन समग्रतामा सहकारी प्रकरणका विषयमा संसदीय छानबिन समिति बनाउने भन्ने विषयमा सहमति जुट्न सक्छ भनेर भनिन्छ, र यसका लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहमत भएको छ भन्ने कुरा पनि सार्वजनिक भएको छ, र राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरूले यही तवरले सार्वजनिक सञ्चार माध्यममा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन्। सँगसँगै सत्तारूढ दलहरूले पनि रवि लामिछानेको या कुनै व्यक्ति विशेषको नाम किटान नगरिकन संसदीय छानबिन समिति समग्रतामा बनाउन सकिन्छ भन्ने आशय व्यक्त गरिरहेका छन्। त्यसैले मध्यमार्गी बाटो त्यो हुनसक्छ र सम्भवतः अबको केही दिनपछि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने तर नाम किटान नगरिकन भन्ने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलहरूका बिचमा सहमति जुट्न सक्छ, यो सम्भावना पनि उत्तिकै प्रबल देखिन्छ। दुवै पक्षले एक हिसाबले लचकता अपनाउने, तर दुवै पक्षले लचकता अपनाएनन् र मेरो गोरुको बारी टक्का शैलीमा प्रस्तुत भइरहे भने संसदको यो अङ्कगणित जुन छ, यो अङ्कगणितले नयाँ प्रकारको सरकारको सम्भावनालाई पनि देखाउन सक्छ। कतिपयले भनिरहेका छन् कि यति बेला नेकपा एमाले र नेपाली काङ्ग्रेस भित्रभित्रै संवादको क्रममा छन्, उनीहरू संवादमा नै छन् र यो विषयमा यदि छिटो टुङ्गो लाग्न सकेन भने नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार बन्न सक्छ, यो भनिरहेका छन्। तर यो कुरालाई नेकपा एमालेका कतिपय नेताहरूले इन्कार गरिरहेका छन् भने नेपाली काङ्ग्रेसका कतिपय नेताहरूले पनि यसलाई इन्कार गरिरहेका छन्। तर बलियो अर्को सम्भावना यस्तो हुनसक्छ, तर जे भए पनि
अहिले गृहमन्त्री रवि लामिछानेसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै न कुनै रूपमा थर्कमान भइरहेको वास्तविकता भने सत्य हो। रवि लामिछानेले राजीनामाको चेतावनी दिइसकेपछि दुई नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली र उहाँहरू निकटका नेताहरूको बोली फेरिएको भनिन्छ। यसका पछाडिको मुख्य कारण भनेको 21 सिट नै हो। 21 सिटले दायाँ बायाँ गर्ने बित्तिकै सरकार ढल्न सक्ने यो सम्भावना रहेका कारणले यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली चाहेर पनि संसदीय छानबिन समिति बनाउन सक्ने अवस्थामा हुनुहुन्न भनिन्छ। अब के हुन्छ त्यो भोलिका दिनले पक्कै देखाउनेछ। तर अहिले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 21 सिटले भने निकै दबावमा राखिरहेको त्यो महसुस सहजै गर्न सकिन्छ। रवि लामिछानेले अब लगातार राजीनामाको चेतावनी दिइरहने हो भनेदेखि यसको विकल्प खोज्नतिर पनि नेकपा एमाले र माओवादी केन्द्र नलाग्लान् भनेर भन्न सकिन्न। हस् त, अहिलेका लागि यो भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।